नमस्ते साथीहरु, यो भन्दा अघिल्लो भिडियोमा हामीले डीओएल मोटरको कन्ट्रोल पावर लगायतका विभिन्न डायग्रामहरु बनाइसकेका थियौं अनि आज चाहिँ हामी इन्भर्टरको कनेक्सन गर्ने छौं। आउनु सुरु गरौं आजको यो भिडियो। तपाईले यहाँ प्रश्नपत्रमा देख्न सक्नुहुन्छ एसपीएमसीबी बाट इन्भर्टरलाई चार्जिङको सप्लाई दिएको छ भने इन्भर्टरको आउटपुट लगेर दुईवटा 2A स्विचको माध्यमबाट एउटा बल्बलाई कन्ट्रोल गरिएको छ र बीचमा एउटा जक्सन पनि रहेको छ र यही अनुसार चाहिँ हामीले कनेक्सन डायग्राम बनाउनु पर्ने हुन्छ। ल आउनुस् सुरु गरौं। सबैभन्दा पहिला एउटा एसपीएमसीबी बनाइहालौं र एसपीएमसीबी बनाइसकेपछि हामी त्यो चार्जिङ चाहिँ इन्भर्टरमा लगेर जोड्दै छौं र जुन फेस आइसकेपछि चाहिँ हाम्रो एसपीएमसीबी दिएको छ जुन इन्भर्टर को चार्जिङ को लागि हो र एमसीबी को सिम्बल तपाईले यहाँ बनाउनु पर्ने हुन्छ। एसपीएमसीबी को सिम्बल एमसीबी ले दुईवटा काम गर्छ भन्ने तपाईले थाहा होला। एउटा ओभरलोड को प्रोटेक्सन गर्छ भने अर्को सर्ट सर्किटमा पनि प्रोटेक्सन गर्दछ। हामीले एमसीबी को सर्किट अर्थात सिम्बल बनाइसकेका छौं। अब भने हामी इन्भर्टर को ड्राइङ बनाउने छौं। साथीहरु, तपाई आफ्नो कलाको प्रयोग गरेर इन्भर्टर को चित्र बनाउन सक्नुहुन्छ हैन। 3D मा बनायो भने झन् राम्रो हुन्छ। अब मैले यहाँ जस्तो जानेको छु त्यस्तै खालले चाहिँ इन्भर्टर को चित्र बनाउँछु। इन्भर्टर को चित्र भन्दा पनि हामीले चाहिँ चार्जिङ पोइन्ट हैन केमा चार्जिङ दिने अनि त्यसपछि आउटपुट अनि त्यसपछि ब्याट्री को कनेक्सन देखाउनु पर्ने हुन्छ खासमा र विशेष गरेर त्यसमा ध्यान दिनुपर्ने हुन्छ चित्रमा भन्दा पनि। यो चित्र चाहिँ मैले अलिकति सानो बनाएको छु हैन, त्यसले गर्दाखेरि चाहिँ अलि गाह्रो भइरहेको छ। तपाईले बनाउँदा चाहिँ अलि ठुलो बनाउनु होला र चार्जिङ इन्डिकेटर अनि त्यस्तै गरी इन्भर्टर अन तथा ब्याट्री लो को पनि इन्डिकेटरहरु देखाइदिनु होला। त्यो भयो भने अझ राम्रो हुन्छ। र मैले यहाँ लेख्दाखेरि सानो अक्षरमा अटिरहेको छैन, मैले अलि सानो बनाएको छु इन्भर्टर। अब इन्भर्टर बनाइसकेपछि अब यसको आउटपुट चाहिँ मैले यहाँ साइडबाट बनाउँदै छु र आउटपुट को दुईवटा पिन रहेको छ, एउटा फेस को लागि र एउटा न्यूट्रल को लागि मैले यहाँ बनाइरहेको छु। यहाँबाट हाम्रो चाहिँ सप्लाई आउट हुन्छ र अब हामी सबभन्दा पहिला यसलाई चाहिँ चार्जिङ को लागि फेस ल्याएर जोडिहालौं। यसरी फेस जोडिसकेपछि अब हामीले न्यूट्रल पनि दिने छौं। हाम्रो फेस चाहिँ एमसीबी बाट आएको छ भने न्यूट्रल भने हामीले डाइरेक्ट ल्याएर जोड्नु पर्ने हुन्छ। यसको मतलब तपाईले ड्राइङमा हैन जस्तो किसिमले दिएको छ त्यही किसिमले चाहिँ दिनुपर्ने हुन्छ। हाम्रो यहाँ न्यूट्रल जोडेर लगभग समाप्त भइसकेको छ। अब न्यूट्रल र फेस जोडिसकेपछि अब हामीले जुन आउटपुटमा 2A स्विच को कनेक्सन रहेको छ अब त्यसलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। हाम्रो पहिलो 2A स्विच चाहिँ बनाएर सिधिसकेको छ भने अब अर्को 2A स्विच पनि बनाउनु पर्ने हुन्छ र अर्को 2A स्विच को काम पनि समाप्त भइसकेको छ। अब यसलाई 2A को लागि जुन छेउछेउमा दुईवटा तार हुन्छ त्यसलाई पहिला कम्प्लिट गरिदिइहालौं हैन। त्यसपछि यो कम्प्लिट भइसकेपछि अब चाहिँ भने यहाँ बल्ब को सिम्बल बनाएर बल्बलाई पनि कनेक्सन गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ फेस चाहिँ ल्याएर दिइहालौं हैन। फेस चाहिँ फेरि जसरी त्यहाँ जक्सन भएको छ हैन जक्सन अनुसार लानुपर्छ हैन, जहाँ पाइबाट ल्याउन पाइएन। त्यसकारण मैले चाहिँ यहाँ जक्सनबाट चाहिँ यसलाई ल्याएर दिएको छु। मैले अहिले माथिबाट लगेको छु, यसलाई बीचैमा क्रस गरेर बीचबाट पनि ल्याएर दिन मिल्छ र मलाई चाहिँ यसरी नै ठीक लाग्यो। तपाईले चाहिँ बीचैबाट पनि ल्याउन सक्नुहुन्छ र हाम्रो फेस भइसकेको छ भने अब हामीले चाहिँ यसको हाफलाई चाहिँ ल्याएर अर्को 2A को बीचको पोइन्टमा दिनु पर्ने हुन्छ। तपाईलाई 2A स्विच को कनेक्सन त पक्कै पनि आउँछ। अब भने हामी यसलाई न्यूट्रल दिन्छौं हैन। अब न्यूट्रल चाहिँ सिधै हामीले इन्भर्टर को न्यूट्रलमा ल्याएर जोड्नु पर्ने हुन्छ र यसरी तपाईले चाहिँ थ्योरेटिकल हैन थ्योरेटिकल नै प्र्याक्टिकल्ली घरमा गर्दा चाहिँ हामीले न्यूट्रल कमन गर्छौं हैन। तर यहाँ हामीले जुन सर्किट बनाउँदाखेरि चाहिँ न्यूट्रललाई कमन नगरिकिन सिधै न्यूट्रलकै पोइन्टमा ल्याएर दिनुपर्ने हुन्छ। यसरी न्यूट्रल अब हामीले जोडेर कम्प्लिट गराइसकेका छौं र यसरी जोडिसकेपछि अब
लगभग हाम्रो सर्किट चाहिँ पुरा हुन लागिसकेको छ। हामीले एसए र एसबीले B2 लाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। र अब ब्याट्रीको म यहाँ चित्र बनाउन गइरहेको छु। तपाईले पनि आफ्नो तरिकाले आफूले जाने अनुसारको ब्याट्रीको चित्र बनाउन सक्नुहुन्छ। र ब्याट्रीको चित्र बनाइसकेपछि प्लसमा प्लस र माइनसमा माइनस गरेर जोड्नुपर्ने हुन्छ। म चाहिँ यहाँ अब सबैभन्दा पहिला प्लसै जोड्छु हैन, अनि प्लस जोडिसकेपछि अनि फेरि माइनस पनि जोड्नुपर्ने हुन्छ। हाम्रो प्लसको कनेक्सन चाहिँ अब समाप्त भइसकेको छ। अब भने जोडौँ माइनसको सप्लाई हैन। अब माइनसको सप्लाई जोडिसकेपछि लगभग हाम्रो इन्भर्टर सर्किट कनेक्सन चाहिँ समाप्त हुन्छ। यो चाहिँ हाम्रो इन्भर्टर कनेक्सन डायग्राम चाहिँ लगभग तयार भइसकेको छ। अब यसलाई पनि जोडिहालौँ हैन। यो चाहिँ हामीले क्वेसन नम्बर 2 को बाँकी रहेको एन्सर हो हैन। क्वेसन नम्बर 2 मा चाहिँ थुप्रै सोधेको थियो नि त हैन। जस्तै अब पावर कन्ट्रोल अनि त्यसपछि इन्भर्टरको कनेक्सन डायग्राम भनेको थियो र हामीले चाहिँ अहिले इन्भर्टरको कनेक्सन डायग्राम चाहिँ गरिरहेका छौं। अब भने हाम्रो कनेक्सन चाहिँ लगभग सम्पूर्ण रूपमा चाहिँ सिद्धिसकेको छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला र नबुझेको केही कुराहरू छ भने तपाईले सोध्न सक्नुहुन्छ। धन्यवाद।